हामी सबै पार्टीसँग कुरा गरिराख्या छौँ र कुरा गरिकन अहिले कुन ठाउँमा पुग्ने त्यो हामी पुगिसकेका छैनौँ। यो 5 गते हाम्रो कार्यकारिणी समितिको बैठक छ, अहिलेको परिस्थिति सम्बन्धमा त्यहाँ पनि छलफल गरौँला र पार्टीले एउटा निर्णय लिन्छ। हामीले सबैसँग माग गर्यौँ, हाम्रो मूल कुरा के हो भने सबभन्दा आवश्यक हामीले जुन सङ्घर्ष गर्यौँ त्यो सङ्घर्षलाई समाप्त गर्नुपर्ने, जुन हाम्रो बन्दी छ उनीहरूको रिहाई मुद्दा लागेका छ, संविधान संशोधन, नागरिकताको प्रश्न, 5.5 लाख मान्छे नागरिकता भएर नागरिकता प्रब्लम मान्छे बुझ्छन्, खालि मधेसमा छ पहाडमा पनि छ, बाबु जन्मसिद्ध नागरिकता पाए, छोराछोरीहरूले नागरिकता पाइराखेका छैन, नागरिकता विहीनको अवस्था के हुन्छ हामीले बुझ्न सक्छौँ। यो सम्पूर्ण विषयमा हामीले जो जोसँग कुरा गरेका छौँ, प्रधानमन्त्रीसँग मात्र होइन, त्यो हामीले माओवादी केन्द्रसँग वा नेपाली काङ्ग्रेससँग सबैसँग कुरा गर्दाखेरि अझ प्रधानमन्त्रीसँग, किनभने विभिन्न प्रश्नहरू त सरकारसँग गाँसिया हुन्छ, उहाँसँग कुरा गरेका छौँ हामीले, र अहिलेसम्म तपाईँ भन्नुभयो प्रधानमन्त्रीले सकारात्मक देख्नुभयो, यसलाई संवैधानिक र कानुनी बाटोबाट निपटारा गर्न म तयार छु भन्नु। हेर्नुहोस् मेरो दूरबीन अलि सानो छ, बन्न नसक्ने पनि कारण केही छैन, तर मसँग सोध्नुहुन्छ भने मेरो व्यक्तिगत कारण, जसपाले अहिलेको अवस्थामा आफ्नो नेतृत्वमा सरकार बनाउनु हुँदैन, यो सरकार अरूको हत्केलामा हुन्छ, अरूको हत्केलामा भएको सरकार जुन बेला पल्टाइदिन्छ हत्केला त्यो बेला साफ हुन्छ, त्यस कारणले सरकारमा जानु अलग प्रश्न हो, सरकारलाई समर्थन गर्नु अलग प्रश्न हो, र सरकारै चलाउने अर्थात् प्रधानमन्त्रीले नै यो फेरि अलग प्रश्न हो। यसको लागि मेरो विचार मात्रै भने अब पार्टी गर्छ, पार्टीले भन्छ होइन प्रधानमन्त्री नै हामी बन्छौँ, सबै पार्टीले दिन्छ भने मेरो विचार फेरि काम लाग्दैन। हामी त अहिलेको पार्टीमा सबभन्दा थोरै सिट भएको पार्टी हामी, जस्तो तपाईँको पार्टीमा दुई धार देखियो नि अहिले, एक धारले चाहिँ प्रधानमन्त्री ओलीको पक्षमा हामी जाँदै जाँदैनौँ, कुन पार्टीमा एउटा धार हेर्नु भएको छ त्यो बताउनु, त्यस्तै हो अहिले सबैको आफ्नो आफ्नो विचार हो, मैले आफ्नो विचार भने पार्टीले निर्णय गर्दाखेरि एउटा विचार, न्याय परिषदबाट 2 जनाको सिफारिस न्यायाधीशमा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएर आएको छ, हाम्रो आन्तरिक कार्यविधि अनुसार त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको हुजुरी हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ, 10 दिनको टाइम दिएर बोलाउने, आज हामीले त्यही निर्णय गर्यौँ, 10 दिनको टाइम दिइकन जनरल पब्लिकसँग उजुरी आह्वान गरेका छौँ, उजुरी आइसकेपछि फर्दर बैठक हुन्छ, आजको निर्णय यही होइन प्रकाशित भएको मितिले, भोलि यदि सूचना प्रकाशित हुन्छ भने भोलिदेखि लागू हुन्छ।